how to form classes mid values are given. मिड भ्यालु दिएको छ भने क्लासहरु कसरी फर्मेसन गर्ने भन्ने प्रब्लम छ। त्यसको लागि एउटा एक्जाम्पल जस्तो मिड भ्यालु अथवा यसलाई सेन्ट्रल भ्यालु पनि भन्छ अथवा सेन्ट्रल र्याङ्क पनि भन्छ है, साइज अफ क्लास पनि भन्छ, त्यो त्यो जे पनि भन्न सक्छ। मिड भ्यालु मिड भ्यालु र यससँग करेस्पोन्डिङ फ्रिक्वेन्सी यसरी दिएको छ। मिड भ्यालु कति छ भने 10, 20, 30, 40, 50 दिएको छ मिड भ्यालु र फ्रिक्वेन्सी दिएको छ 8, 10, 20, 50 र 7। फ्रिक्वेन्सी यसरी दिएको छ, मिड भ्यालु यसरी दिएको छ। मिड भ्यालु दिएको केसमा अब क्लासहरु कसरी फर्मेसन गर्ने त यसको लागि पनि एउटा रुल छ। जस्तो इन्क्लुसिभ क्लास दिएको केसमा त्यसलाई एक्सक्लुसिभ कसरी बनाउने भन्ने पनि एउटा रुल थियो। त्यसमा करेक्सन फ्याक्टर भन्ने थियो, करेक्सन फ्याक्टर निकाल्ने, त्यसपछि त्यो करेक्सन फ्याक्टर लगेर लोअर लिमिटमा माइनस गर्ने, अप्पर लिमिटमा प्लस गरिदियो भने के हुन्थ्यो, इन्क्लुसिभ क्लास एक्सक्लुसिभ क्लासमा कन्भर्ट हुन्थ्यो है। भने अब अहिले चाहिँ मिड भ्यालु दिएको छ भने यसलाई कसरी कन्भर्ट गर्ने, यसको लागि पनि करेक्सन फ्याक्टर छ। करेक्सन फ्याक्टर यसलाई हामीले केले डिनोट गर्छौं, यो करेक्सन भनेको एडजस्ट गर्नको लागि। यो मिड भ्यालु दिएको छ भने यसलाई लिमिटहरु लोअर लिमिट यतिदेखि यतिसम्म, यतिदेखि यतिसम्म भन्ने लोअर देखि अप्पर लिमिट सम्म भनेर त्यो दुईवटा भ्यालु निकाल्नको लागि हामीलाई करेक्सन फ्याक्टर चाहिन्छ। त्यो करेक्सन फ्याक्टर कसरी आउँछ भने मिड भ्यालु अफ सेकेन्ड क्लास minus mid value of first class divided by 2। यो करेक्सन फ्याक्टरको फर्मुला यो हो। हामीले हिजो लेखेकै फर्मुला जस्तो जस्तो देखिन्छ है। दुईवटाको डिफरेन्स डिभाइड बाइ 2 हाफ गरिदिनु, त्यही टाइपको फर्मुला थियो हिजो पनि एडजस्ट गर्नेमा, यो इन्क्लुसिभ र एक्सक्लुसिभ बनाउनेमा। भने आजकोमा यो मिड भ्यालुलाई क्लास बनाउनेमा पनि उस्तै खालको फर्मुला छ। तर यसमा मिड भ्यालु अफ सेकेन्ड क्लास माइनस मिड भ्यालु अफ फर्स्ट क्लास डिभाइड बाइ 2, यो दुईवटा क्लासको डिफरेन्सलाई 2 ले डिभाइड गर्ने, हाफ गरिदिनु, त्यसलाई भन्छ करेक्सन फ्याक्टर। अहिले हाम्रो यो केसमा चाहिँ के को भ्यालु कति हुने भयो हेर त, 20 माइनस 10/2, 10/2 भनेको 5 हो हैन। 20 minus 10 divide by 2, 20 minus 10, 10 divide by 2 गर्दा 5 हो। अब त्यसो भए मिड भ्यालु त दिएको छ, अब लोअर लिमिट कति हुन्छ त, त्यसो भए यो क्लासको लोअर लिमिट र अप्पर लिमिट कति कति हो त भनेर म यहाँ क्याल्कुलेसन गर्छु, अनि बाँकी रहेको क्याल्कुलेसन एन्ड सो अन भनेर छोड्दिन्छु मैले, अनि डाइरेक्टली लेख्दा हुन्छ। एउटा क्लास चाहिँ कसरी लोअर लिमिट अप्पर लिमिट आउँछ एउटा क्लास फर्मेसन गरौँ है, अनि बाँकी क्लासको लिमिटहरु चाहिँ आफै निकाल्नु। अब लोअर लिमिट अफ फर्स्ट क्लास एल भनेर लेखेको छु नि मैले, त्यो भनेको लोअर लिमिट है। सर्ट लोअर लिमिट अफ फर्स्ट क्लास भनेको यो फर्स्ट क्लास भनेको 10 छ मिड भ्यालु है। यो मिड भ्यालुमा करेक्सन फ्याक्टर आएको छ नि, करेक्सन फ्याक्टर माइनस गरिदियो भने लोअर लिमिट हुन्छ, मिड भ्यालुमा करेक्सन फ्याक्टर के को भ्यालु प्लस गरिदियो भने अप्पर लिमिट आउँछ। भनेको कति हुने भयो त, फर्स्ट क्लासको मिड भ्यालु 10 प्लस करेक्सन फ्याक्टर के भनेको 10 प्लस, सरी लोअर लिमिटमा माइनस गर्ने है,
10 minus 5 गर्नु 5 गर्नु भनेको यो फर्स्ट क्लासको लोअर लिमिट 5 अप्पर लिमिट कति हुन्छ अप्पर लिमिट अफ फर्स्ट क्लास भनेको 10 मा प्लस के गर्दिनु करेक्सन फ्याक्टर प्लस गर्दिनु 10 भनेको यो मिड भ्यालुमा है फर्स्ट क्लासको मिड भ्यालुमा प्लस के गर्दिनु भनेको 10 प्लस 5 कति भयो 15 अब यसको मतलब क्लास मैले यहाँ साइडमा लेखिदिएँ है यसको क्लास चाहिँ के हुने रहेछ त मिड भ्यालु 10 भएको केसमा यसको लोअर लिमिट र अप्पर लिमिट कति कति हुने रहेछ त हेर त यहाँ अघि क्याल्कुलेसन गरिसकेकोमा 5 to 15 हुने रहेछ हो अब एक्ज्याक्टली 5 to 15 को मिड भ्यालु 10 आउँछ कि आउँदैन भनेर चेक गरौँ 5 र 15 को मिड भ्यालु कसरी आउँछ भन्दा 5 + 15 डिवाइड बाइ 2 गर्ने मिड भ्यालु फाइन्ड गर्ने तरिका के लोअर लिमिट प्लस अप्पर लिमिट डिवाइड बाइ 2 गर्ने भनेको लोअर लिमिट प्लस अप्पर लिमिट 5 + 15 20 डिवाइड बाइ 2 गर्दा 10 आयो 10 आउने है मिड भ्यालु पनि आयो त्यही भएर अब बाँकी रहेको क्लासहरुको पनि यसरी नै यो लिमिटहरु छुट्याउने भने कसरी छुट्याउन सकिएला हेर त यो 20 यही प्रोसेसबाट लोअर लिमिटको लागि मिड भ्यालु माइनस के 20 माइनस के भनेको 5 20 माइनस 5 कति भयो 15 अनि अप्पर लिमिट 20 + 5 गर्ने 25 भयो 15 to 25 यसको ठीक बीचमा 20 हुन्छ 15 + 25 40 40 डिवाइड बाइ 2 20 है यसरी आउँदो रहेछ ल अब यही प्रोसेसबाट यो 30 को पनि 30 माइनस के गर्ने 30 माइनस 5 गर्ने लोअर लिमिट 30 + 5 गर्ने अप्पर लिमिट भनेको 25 to 35 35 to 45 र 45 to 55 हुन्छ यही सेम प्रोसेस हो 5 माइनस गर्ने लोअर लिमिट 5 प्लस गर्ने अप्पर लिमिट यसरी ठीक छ यस सर यो चाहिँ मिड भ्यालु दिएको केसमा क्लासहरु फर्मेसन गर्ने मेथड हो ल अब यस पछाडी म जान्छु क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यहाँ अहिले त यो फ्रिक्वेन्सी दिएको छ यो के हो सिम्पल फ्रिक्वेन्सी भन्छ के यसलाई सिम्पल फ्रिक्वेन्सीहरु नर्मली कस्तो हुन्छ भने यसको प्याटर्न कस्तो हुन्छ भने फ्रिक्वेन्सीहरु इन्क्रिज हुँदै जान्छ म्याक्सिमम भएपछि फेरि डिक्रिज हुँदै जान्छ फ्रिक्वेन्सीको टेन्डेन्सी जहिले पनि त्यही नै फ्रिक्वेन्सीको टेन्डेन्सी के हुने रहेछ फर्स्ट इन्क्रिज हुन्छ अनि म्याक्सिमम भएपछि फेरि के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ है तर जब फ्रिक्वेन्सीहरु ग्रेजुअली इन्क्रिजिङ अर्डरमा आएको छ अथवा ग्रेजुअली डिक्रिजिङ अर्डरमा आएको छ भने त्यो बेलामा चाहिँ त्यो फ्रिक्वेन्सी सिम्पल फ्रिक्वेन्सी होइन त्यो चाहिँ के हो यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी क्युमुलेट भनेको सम एड गर्ने भनेको है जम्मा गर्दै जाने टोटल गर्दै जाने भनेको क्युमुलेट भनेको है अब एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन म तपाईहरुलाई देखाउँछु क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको पनि टाइपहरु छ एउटा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने छ भने अर्को मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फर्स्टमा यो क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र यसको टाइप्स क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अब एउटा एक्जाम्पल लिन्छु म र त्यसपछि त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी लेख्ने भन्ने चाहिँ म त्यो एक्जाम्पलबाट दिन्छु है जस्तो प्रोडक्सन युनिट्स the number of items number of item भनेको फ्रिक्वेन्सी हो obviously र प्रोडक्सन युनिटहरु चाहिँ यहाँ दिएको छ 0 to 10 10 20 20 30 30 40
र 40 50 त्यस्तै नम्बर अफ आइटम्स सरी नम्बर अफ फर्म भनेर चाहिँ यसमा प्रोडक्सन युनिट त यता आइसकेको छ त्यही भएर फर्म नम्बर अफ फर्ममा चाहिँ 10 त्यस्तै 17 20 15 9 यसरी दिएको छ। अब यो फ्रिक्वेन्सीको प्याटर्न नर्मली अघि मैले भने जस्तै इन्क्रिज हुँदै गयो म्याक्सिमम भएपछि फेरि डिक्रिज हुँदै गयो फ्रिक्वेन्सी है यो नर्मल प्याटर्नमा छ रेगुलर फ्रिक्वेन्सी पनि भन्छ यसलाई कहिलेकाहीँ इरेगुलर पनि आउँछ कहिले बढ्ने घट्ने भएर आउँछ कि एभरेजली आउँछ फ्रिक्वेन्सीहरू यो इरेगुलर फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ त्यसलाई त्योसँग त हामी अहिले पुगेका छैनौँ अनि मैले क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कसरी बनाउने जसको दुईवटा टाइपहरू छ के रहेछ अरे एउटा चाहिँ लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने छ भने अर्को मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने छ डिस्ट्रिब्युसन है मैले यो क्वेसनको रूपमा मैले यसलाई लेखेँ भने अब यसको फर्स्टमा less than cumulative frequency distribution right first one less than cumulative frequency distribution अब less than cumulative frequency distribution भनेको यो फ्रिक्वेन्सीलाई हामीले चाहिँ नर्मली यो फ्रिक्वेन्सीमै फोकस हुन्छ है यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेपछि फ्रिक्वेन्सीलाई क्युमुलेट गर्ने यतापट्टि अगाडिको भेरिएबललाई अथवा क्लासलाई केही गर्ने होइन अगाडिको भेरिएबललाई चेन्ज गर्ने होइन है के गर्ने फ्रिक्वेन्सीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर फ्रिक्वेन्सीलाई क्युमुलेट गर्ने भनेर त्यो भएर प्रोडक्सन युनिटलाई हामीले एज इट इज लेख्न पनि सक्छौँ अथवा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ भने हामीले यो लेस देन प्रोडक्सन युनिट भनेर पनि लेख्न सक्छौँ लेस देन भेरिएबल भ्यालु भनेर पनि लेख्न सक्छौँ दुई तरिकाले लेख्न सकिन्छ है यसलाई दुई तरिकाले एक्सप्रेस गर्न सकिन्छ एकपटक चाहिँ यो क्लास जे छ एक्ज्याक्टली त्यही क्लासले नै पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर लेखिदिने लेस देन सीएफ भनेर है अर्को चाहिँ यो प्रोडक्सन युनिट जुन भेरिएबल छ त्यो भेरिएबललाई लेख्ने तरिका थोरै फरक गरिदिने किनभने लेस देन सीएफ हो भने लेस देन भ्यालु भनेर लेखिदिने अनि फ्रिक्वेन्सीलाई फ्रिक्वेन्सी लेखिदिने तर अहिले मैले चाहिँ यो क्लासलाई चेन्ज नगरिकन प्रोडक्सन युनिट्स र त्यसपछि यो नम्बर अफ फर्म भनेको छ फ्रिक्वेन्सी यो फ्रिक्वेन्सीलाई मैले अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा लेस देन सीएफ भनेर लेख्नु सीएफ भनेको के रहेछ क्युमुलेटिभ फ्रिक्वेन्सी है क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सर्टमा सीएफ भन्छ अब प्रोडक्सन युनिट जे छ त्यही लेख्नु 0 to 10 10 to 20 20 30 30 40 र 40 50 अब लेस देन सीएफ भनेको के हो भने जस्तो अब यसमा हेर है प्रोडक्सन युनिटमा हेर्ने हो भने लेस देन 0 युनिट प्रोड्युस हुने नम्बर अफ फार्म यहाँ दिएको छ कि छैन हेर त युनिट नै प्रोड्युस नहुने फार्महरु दिएको छ यहाँ दे छैन लेस देन 0 भन्ने छ यहाँ कहीं छैन छैन 0 बाट के छ नेगेटिभ यहाँ सधैं छैन है भनेको मतलब लेस देन 0 लेस देन 10 लेस देन 20 लेस देन 30 लेस देन 40 गर्न मिल्दैन यसमा किनभने लेस देन 0 भन्ने भ्यालु नै छैन तर हामीले लेस देन 10 लेस देन 20 लेस देन 30 लेस देन 40 लेस देन 50 त गर्न सक्छौं सक्दैन लेस देन 10 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म कति छ हेर त यहाँ क्वेशनमा हेर उता हेर्नु पर्दैन यसमा लेस देन 10 10 वटा युनिट भन्दा कम युनिटहरु प्रोड्युस गर्ने नम्बर अफ फार्म कतिवटा छ 10 वटा छ 0 to 10 भनेको त्यही हैन र लेस देन 10 भने त हो त्यसै लेस देन 20 युनिट भन्दा कम प्रोड्युस गर्ने फार्महरु कतिवटा छ ल भन लेस देन 20 युनिट प्रोड्युस गर्ने फार्महरु नम्बर अफ फार्म कति छ
20 भन्दा कम युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म कति छ? 17 होला नि। हो अरु पनि बोल ल। लेस देन 20 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म कति छ? जबकि लेस देन 10 युनिट प्रोड्युस 10 थियो। लेस देन 20 भनेको लेस देन 10 पनि हो। 20 भन्दा कम भनेको 10 भन्दा कम पनि त 20 भन्दा कम हो नि। त्यो भएर लेस देन 20 भनेको 20 भन्दा माथिको यो सबै युनिटहरु लेस देन 20 हो भनेको नम्बर अफ फार्म भनेको 17 र 10 यो टोटल गर्नु पर्यो। कति रहेछ? 27। लेस देन 10 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म 10, लेस देन 20 युनिट प्रोड्युस गर्ने 17 प्लस 10 गर्ने 27 रहेछ। भने लेस देन 30 युनिट प्रोड्युस गर्ने कति होला त्यसो भए? 47। 47 हो। यो लेस देन यो सर्टेन नम्बर अफ युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म यदि हामीले डाइरेक्टली यहाँ त यो त सिम्पल फ्रिक्वेन्सी हो किनभने प्रत्येक क्लासमा यो 10 यहाँ यसमा पर्दैन यसमा पर्छ 20 यसमा पर्दैन यसमा पर्छ सबै छुट्याएका छौँ है एउटा अर्कोसँग ओभरल्याप भएको छैन सेपरेटली लेखेका छौँ यो फ्रिक्वेन्सीहरू। तर अब क्युमुलेट गर्दाखेरि के हुन्छ फ्रिक्वेन्सीहरू एड गर्दै जाने। अघि भर्खर मैले भने नि लेस देन 10 हुँदाखेरि 10 मात्रै थियो, लेस देन 20 भन्दाखेरि 10 प्लस 17 दुईटा जोड्नु परेको परेन? जोडेर आयो नि टोटल गर्नु। त्यसै लेस देन 30 भन्यो भने यो तीनवटै जोड्नु पर्यो, लेस देन 40 भन्यो भने चारवटा जोड्नु पर्यो, लेस देन 50 भन्यो भने यो पाँचवटै जोड्नु पर्यो। यसरी फ्रिक्वेन्सीहरू एड गरेर आएको छ, टोटल गरेर लेखेको छ भने, क्युमुलेट गरेर लेखेको छ भने त्यसलाई के भन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ। र लेस देन किन भयो भने अघि मैले भने यो अपर लिमिटहरू आयो भनेदेखि यो अपर लिमिटलाई लिएर हामीले लेस देन 10, लेस देन 20, लेस देन 30 यो युनिटहरू हामीले त्यहाँ एक्सप्रेस गर्न सक्ने रहेछौँ। त्यही भएर यसलाई लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको छ। अब हेर त लेस देन सिएफ भनेको हामीले कसरी गर्नुपर्ने रहेछ भने टप टु बटम फ्रिक्वेन्सीहरू ग्रेजुअली एड गर्दै जाने, अरू केही गर्नु पर्दैन। फर्स्ट फ्रिक्वेन्सी एज इट इज 10 छ नि 10 लाई एज इट इज राख्ने। अब यसपछि फ्रिक्वेन्सीहरू एड गर्दै जाने। जस्तो अब हामी के गर्छौँ 10 प्लस 17 गर्छौँ, 10 प्लस 17 27 अनि अब यो 10 प्लस 17 प्लस 20 गर्ने त्यो भनेको 10 प्लस 17 त आइसकेको छ 27। 27 मा फेरि कति एड गर्ने 20, 27 प्लस 20 गर्ने 47 भयो हो। अब यस्तै फेरि 47 मा फेरि कति एड गर्ने 15 एड गर्ने कति हुन्छ 62 हो। 62 अनि फेरि 62 मा प्लस 9 गर्ने 62 प्लस 9 कति हुन्छ यो? अब यसमा टोटल नम्बर अफ फर्म कति थियो त यो n को भ्यालु कति थियो हेर त यो सबै टोटल गर्दाखेरि 71 आउँछ कि आउँदैन? आउँछ। सबै टोटल गर्दाखेरि 71 आउँछ। र लेस देन सीएफ को लास्टमा आउने भ्यालु चाहिँ कति रहेछ? यो अहिले मैले प्लस प्लस गरेर देखाएँ नि, यो देखाइरहनु पर्ने होइन खासमा। हामीले डाइरेक्टली 10, 27, 47, 62, 71 भनेर लेख्छौँ। यसको लास्टमा आउने भ्यालु के हुने रहेछ? टोटल हुने रहेछ। टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ लेस देन सीएफ को लास्टमा आउने भ्यालु। अब यसलाई हामीले अघि जस्तो गरेर 17 प्लस 10 गरिराख्नु परेन के। अब यहाँ हेर त यो भ्यालुहरु हेर्दाखेरि लेस देन 10 युनिट प्रोड्युस गर्ने नम्बर अफ फर्म 10, लेस देन 20 युनिट प्रोड्युस गर्ने 27, लेस देन 50 युनिट प्रोड्युस गर्ने 71, लेस देन 40 युनिट प्रोड्युस गर्ने 62। डाइरेक्टली हेर्न पाइयो। अब यहाँ प्लस प्लस गरिराख्नु पर्यो है। यो चाहिँ लेस देन सीएफ भने अर्को चाहिँ मोर देन सीएफ भन्ने छ। अर्को मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी है। अब यो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी पनि फर्मुला त यस्तै हुन्छ, प्रोडक्सन युनिट यसरी लेख्ने हो, या लेस देन सीएफ को ठाउँमा अब के लेखिन्छ मोर देन सीएफ लेखिन्छ। मैले यसैलाई स्लाइडली चेन्ज गर्छु। यदि मैले लेखिसकेको छ भने मैले यसलाई मेटाउँछु र त्यसपछि अगाडिको प्रोडक्सन युनिट सेम हुन्छ अनि लेस देन सीएफ को ठाउँमा मोर देन सीएफ लेख्छु, माथि चाहिँ लेस देन सीएफ को ठाउँमा मोर देन सीएफ लेखिदिन्छु। अर्को फर्मुलेट बन्छ। त्यही भएर अर्को फर्मुलेट बनाऊ सेकेन्डमा। सेकेन्डको लागि यो लेस को ठाउँमा अब के हुन्छ मोर, मोर देन, र यो पनि मोर देन सीएफ को लागि
कोलमको स्ट्रक्चर। अब यसलाई मैले मेटाइदिन्छु त, मेटाइदिँदा हुन्छ हैन? Yes, sir. अब यसलाई मैले मेटाइदिएँ र यसपछि अब यसमा म मोर देन CF भ्यालुहरु कसरी आउँछ यो भन्नु छ। यसको मिनिङ के हो? खासमा यसको स्ट्याटिस्टिक्स भनेको के हुन्छ भने खाली क्याल्कुलेसन गर्ने छोड्ने म्याथमेटिक्स जस्तो हुँदैन। यसमा आइसकेको भ्यालुलाई के गर्ने, इन्टरप्रिटेसन गर्ने, के हो कस्तो हो भनेर एनालाइसिस गर्ने काम हुन्छ कि स्ट्याटिस्टिक्समा। भ्यालु मात्रै आउने काम गर्दैन है, धेरै जसो कुरो अतिवरको पनि लिमिटेसन छ, स्कोप छ, कतिसम्म एनालाइसिस गर्ने भन्ने कुरा त छ। तर पनि यो लेस देन CF र मोर देन CF को मिनिङ पनि सँगसँगै बुझ्नु आवश्यक। जस्तो अब मोर देन CF चाहिँ लास्टबाट एड गर्दै आयो भने हुन्छ भन्ने छ कि सरस्वती म्याथमेटिकली हिसाब गर्ने भने गाह्रो छैन। 9 को 9 नै लेख्ने, 9 + 15 अनि त्यो जति आउँछ त्यो +20 आएकोमा फेरि +17 अनि फेरि +10 गर्ने। अघि माथिबाट तल एड गर्दै गएका थियौ भने अब तलबाट माथि फ्रिक्वेन्सी एड गर्दै आउने, त्यो गर्ने बित्तिकै मोर देन CF आइहाल्यो। तर त्यसको इम्प्लिकेसन के हो त भन्दा जस्तो यसमा हेर, यहाँ माथिबाट गर्ने मैले यहाँबाट मोर देन 50 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म छ कि छैन? मोर देन 50 युनिट्स छैन। छैन, मोर देन 50 छैन, अप टु 50, 50 सम्म मात्रै छ। मोर देन 40 छ? छ। कतिवटा छ? मोर देन 40 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म कति छ? 9. 9 छ। मोर देन 30? 9 + 15. मोर देन 30 मा 15 + 9 24 भयो। मोर देन 20 युनिट प्रोड्युस गर्ने नम्बर अफ फार्म 20 + 15 + 9 हुने भयो हो। त्यस्तै मोर देन 10 युनिट प्रोड्युस गर्ने 17 20 15 9 सबै एड गर्ने। मोर देन 0 भनेको सबै एड गर्ने, मोर देन 0 भनेको सबै भयो है। त्यही भएर लेस देनमा माथिबाट एड गर्दै आउने भने मोर देनमा कहाँबाट आउनु पर्ने छ? तलबाट एड गर्दै आउने। लास्टको फ्रिक्वेन्सी एज इट इज राख्ने, 9 को 9 नै भइहाल्यो। अनि यसमा चाहिँ 9 + 15 24 अनि यसमा फेरि 24 + 20 44 अनि यसमा फेरि 44 + 17 कति हुन्छ? 61 र 61 + 10 70। यसलाई भन्छ मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी। मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ यो जुन लोअर लिमिटहरु आएको छ, यो लोअर लिमिट भन्दा बढी भ्यालु लिने नम्बर अफ आइटमहरु चाहिँ केमा आउँछ? मोर देन CF मा आउँछ। यो चाहिँ लेस देन CF र मोर देन CF हो। भने यस्तै अब रिलेटिभ फ्रिक्वेन्सी भन्ने छ। यसैबाट म रिलेटिभ फ्रिक्वेन्सीको पनि एक्जाम्पल गराउँछु है। क्वेशन यसैलाई लिएर म रिलेटिभ फ्रिक्वेन्सी भनेको के हो, यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा म यसबाटै गराउँछु। यो क्युमुलेटिभको ठाउँमा अब रिलेटिभ। रिलेटिभ सँगसँगै रिलेटिभ थाहा भएपछि पर्सेन्टेज सजिलैसँग आउँछ है। रिलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र पर्सेन्टेज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन यो सँगसँगै आउँछ एकै पटकमा। त्यो भएर मैले पर्सेन्टेज पनि सँगै लेखेँ। ल यो मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी पनि मेटाइदिएँ है। यही एक्जाम्पललाई लिएर मैले अब यता पछाडि के गर्छु, रिलेटिभ फ्रिक्वेन्सी र अर्को पर्सेन्टेज फ्रिक्वेन्सी। यसलाई मैले अलिकति स्लाइडली चेन्ज गर्ने यो किनभने यो क्याल्कुलेसनमा पोइन्टहरु धेरै पछाडि चाहिँ पोइन्टहरु आउने भयो भने पनि गाह्रो हुन्छ फेरि। त्यो भएर मैले यसमा 8 लेखेर यसलाई 70 बनाएँ है। क्याल्कुलेसनमा कम्प्यारेटिभली सजिलो होला भनेर। नम्बर त फेरि 71 मा नमिल्ने भन्ने त हुँदैन है। अब 0 to 10 युनिट प्रोड्युस गर्ने नम्बर अफ फर्म 10 10 to 20 प्रोड्युस गर्ने 17 गरेर दिएको छ। यो
एब्सोल्युट नम्बर भन्छ कि यसलाई एक्चुअल नम्बरहरू यो एक्चुअल नम्बरलाई हामीले रिलेटिभ टर्ममा रिलेटिभ भ्यालुमा हामीले के गर्छौँ अब यसलाई कन्भर्ट गर्छौँ एक्सप्रेस गर्छौँ रिलेटिभ रिलेटिभ भनेको केसँग कम्पेयर गर्ने त रिलेटिभ भनेको त कम्पेरिजन कम्पेरेटिभ भ्यालु है टोटल भ्यालुसँग हामीले कम्पेयर गर्छौँ अब यो 10 भनेको यो फ्रिक्वेन्सी 10 भनेको ओभरअलमा कति छ त फर्महरु भन्दा 70 छ त्यसो भए रिलेटिभ नम्बर अफ फर्म प्रोड्युसिङ द युनिट्स फ्रम 0 to 10 भन्यो भने कति रहेछ त भन्ने कुरा चाहिँ प्रोबेबिलिटी पर्सेन्टेजको लागि चाहिँ रिलेटिभ फ्रिक्वेन्सी हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यसले प्रोबेबिलिटी दिन्छ अथवा पर्सेन्टेज दिन्छ है 70 आउट अफ 70 यहाँ 10 आएको छ भने यो 70 सँग 10 लाई कम्पेयर गर्ने कसरी हो जस्तो हामीले एक्जाममा 100 मार्क्स को कुनै एउटा एक्जाम थियो त्यो 100 मा हामीले 70 ल्यायौं भने यसरी लेख्न चलाउनुहुन्छ नि 70/100 भनेर लेख्न चलाउनुहुन्छ के आउट अफ 100 we obtain 70 marks 70/100 भनेको केसँग कम्पेयर गर्यो हामीले अब्टेन गरेको मार्क्सलाई फुल मार्क्ससँग हो के टोटल टोटल मार्क्ससँग कम्पेयर गर्नु के भएर यो 10 भनेको त कुनै एउटा क्लास भित्र पर्ने नम्बर अफ आइटम हो भने यो 10 लाई केसँग कम्पेयर गर्ने अब टोटल सँग कम्पेयर गर्यो भने त्यसलाई के भन्छ रिलेटिभ फ्रिक्वेन्सी भन्छ त्यो भनेको 10/70 फ्रिक्वेन्सी डिवाइड बाइ टोटल यो कति रहेछ 10/70 हामी यसलाई पोइन्टमै लेख्छौँ कति हुन्छ हेर त हिसाब गर 10/70 गर्दा 0.14285 1428 यति लेख्नु परेन 1428 त्यसपछि अर्को 17/70 कति हुन्छ यो 0.2428 2428 अर्को 20/70 0.2857 15/70 0.2142 8/70 0.1142 ल यो त्यसलाई भन्छ रिलेटिभ फ्रिक्वेन्सी भनेको 0 to 10 युनिट प्रोड्युस गर्ने आइटम त्यसपछि नम्बर अफ फर्महरु चाहिँ 0.1428 भनेको मतलब यो नम्बर होइन अब यसलाई हामी डाइरेक्टली पर्सेन्टेजमा कन्भर्ट गर्न सक्छौं के पर्सेन्टमा कसरी कन्भर्ट गर्ने भन्दा यसलाई 100 ले मल्टिप्लाई गर्नु रिलेटिभ फ्रिक्वेन्सी आयो भने त्यसलाई के गर्ने इन्टु 100 गरिदियो भने पर्सेन्टेज कति पर्सेन्ट फर्मले 0 to 10 युनिट प्रोड्युस गर्ने रहेछ भन्ने कुरा आइहाल्यो के अब डाइरेक्टली कति पर्सेन्ट फर्मले 0 to 10 युनिट प्रोड्युस गर्छ कति पर्सेन्टले 10 to 20 युनिट प्रोड्युस गर्छ कति पर्सेन्टले 20 to 30 युनिट प्रोड्युस गर्छ इन्टु 100 गरिदियो भने यो डेसिमललाई 2 प्लेस पछाडि लगिदियो भने आइहाल्यो जस्तो इन्टु 100 गरिदियो भने यहाँ कति हुन्छ 14.28 हुन्छ 14.28% फर्मले 0 to 10 युनिट प्रोड्युस गर्छ अनि 24.28% यो फर्मले 10 to 20 युनिट प्रोड्युस गर्छ 28.57% फर्मले 20 to 30 युनिट प्रोड्युस गर्छ यसरी सरल आइहाल्यो है यो चाहिँ रिलेटिभ फ्रिक्वेन्सी र त्यसपछि पर्सेन्टेज फ्रिक्वेन्सी भनेको रिलेटिभलाई केले मल्टिप्लाई गर्दियो भने आउने रहेछ 100 ले मल्टिप्लाई गर्दियो भने आएको है यो भनेको 0.1428 इन्टु 100 गर्दियो भने यो पर्सेन्टेज फ्रिक्वेन्सी 14.28 यसले अब यो डाइरेक्ट मैले इन्टु गरिन अब यहाँ है डाइरेक्टली 24.28 28.57 28.42 21 24 28 21 अनि त्यसपछि 11.42 यो चाहिँ अलि बिचमा ग्याप कम भयो त्यो भएर माथिमा सक्यो है यसरी पर्सेन्टेज फ्रिक्वेन्सी चाहिँ यो भयो
अब यो रिलेटिभ फ्रिक्वेन्सीलाई क्युमुलेट गर्ने भने कति आउनुपर्छ होला त रिलेटिभ फ्रिक्वेन्सीलाई टोटल गरिदिने हो भने त्यो 1 आउनुपर्छ त्यस्तै पर्सेन्टेज फ्रिक्वेन्सीलाई टोटल क्युमुलेट गरिदिने हो भने त्यसको भ्यालु कति आउनुपर्छ पर्सेन्टेजको टोटल कति हो थाहा छ 100 यो पर्सेन्टेज फ्रिक्वेन्सीको टोटल गर्यो भने पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी गर्यो भने त्यसको टोटल कति आउनुपर्छ 100 आउनुपर्छ भने रिलेटिभ फ्रिक्वेन्सीको टोटल कति आउनुपर्छ 1 आउनुपर्छ अब यहाँनिर चाहिँ कस्तो छ भने डेसिमल भन्दा पछाडि यतिमै 28 मै त सकिएको होइन नि त त्यो त पछाडि पनि अरु नम्बरहरु त्यो यहाँ लेख्नु भ्याइएन है त्यसले गर्दाखेरि छुटेपछि एक्ज्याक्टली 1 नआउन सक्छ हामीले चाहिँ राउन्ड अफ गरेर 1 लेख्ने यता पनि एक्ज्याक्टली 100 नआउन सक्दैन किनभने डेसिमल भन्दा पछाडिको नम्बरहरु हामीले धेरै छोडेका छौं है त्यो छुटेको कारणले गर्दाखेरि एक्ज्याक्टली 100 नआउन सक्ला तर यो आउनु पर्छ जस्तो अब यहाँनिर चाहिँ यो 50 र त्यसपछि 50 कै मल्टिपल यहाँ नम्बरहरु आइदिएको भएदेखि के हुन सक्थ्यो एक्ज्याक्ट नम्बरमा आउँथ्यो होल नम्बरमा आउँथ्यो होल नम्बर भयो भने त टोटल आउँछ यसमा पनि राउन्ड अफ गर्नै पर्दैन एकैपटक 100 आइहाल्छ है यो चाहिँ पर्सेन्टेज क्युमुलेटिभ फ्रिक्वेन्सी रिलेटिभ फ्रिक्वेन्सी के पर्सेन्टेज फ्रिक्वेन्सी रिलेटिभ फ्रिक्वेन्सी त्यसपछि यो भन्दा अगाडि मैले लेस देन CF र मोर देन CF अनि त्यसपछि मिडल भ्यालु दिएको छ अथवा सेन्ट्रल भ्यालु दिएको छ मिड भ्यालु दिएको छ भने त्यो केसमा क्लासहरु कसरी फर्मेसन गर्ने लोअर लिमिट अप्पर लिमिट कसरी पत्ता लगाउने यति कुरा चाहिँ मैले आजको क्लासमा भने यो भन्दा बाहेक तिमीहरुले अब केही क्वेशनहरु म तिमीहरुलाई त्यो असाइनमेन्टमा मैले अब यो टाइप गर्न गाह्रो हुन्छ मैले फोटो चाहिँ म त्यो राखिदिन्छु असाइनमेन्टमा त्यसमा हेर र त्यसपछि ती असाइनमेन्टमा दिएको क्वेशनहरुलाई चाहिँ सल्भ गर्ने प्रयास गर है ओके सर फ्रिक्वेन्सीको लागि अनि त्यसपछि रिलेटिभ फ्रिक्वेन्सी अनि त्यसपछि मिड भ्यालुलाई क्लासमा कन्भर्ट गर्ने टाइपको अनि इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्ने टाइपको त्यो क्वेशनहरु म 3-4 क्वेशनहरु राखिदिन्छु त्यसैलाई प्र्याक्टिस ल अरु केही सोध्नु पर्ने छ भने सोध नभएदेखि आजलाई पनि गरौँ होला केही छ सबै ठिकै छ सर अब क्वेशन दिनु त्यो नबुझी सोधौँला ल अब यो बीच-बीचमा अलि यसो ट्र्याक्सन भयो भने बीच-बीचमा अब रोकिन पाइन्छ क्लासमा अलि सजिलो हुन्छ यहाँ चाहिँ अनलाइनमा चाहिँ एकगरो बोलाइ गर्नुपर्छ गाह्रो हुन्छ के फेरि इन्टरेक्सन अलि कम हुन्छ सर यस्तो चाहिँ यस्तो क्वेशनहरुको के एउटा टका क्वेशनकै एक्जाम्पल दिने अनि सल्भ गर्न मिल्दैन भनेको जस्तै अब यो एउटा एक्जाम्पल मैले गरिहालेँ यसलाई चाहिँ हजुरले यो त डाइरेक्ट सोल्युसनको फर्म भयो नि त हजुर त्यसलाई चाहिँ एउटा टका आउने क्वेशन जस्तो फर्ममा पहिला क्वेशन दिने अनि बल्ल त्यसलाई सल्भ गर्न मिल्दैन ठिकै छ नत्र त सबै एउटै जस्तो लाग्यो कि त्यही भएर हैन यो क्वेशन थोरै फरक भयो एउटैमा गराएको तर हैन यो गरेकै एउटै खालको भएर पनि हो जस्तो क्युमुलेटिभमा चाहिँ एउटा माथिबाट एड टोटल गर्दै आउने एउटा तलबाट गर्दै जाने लगभग उस्तै हो एउटै खालको हो यहाँ चाहिँ रिलेटिभ फ्रिक्वेन्सीको यहाँ फ्रिक्वेन्सीलाई टोटलले डिभाइड गर्ने अनि त्यसमा चाहिँ फेरि उसैलाई इन्टु 100 गर्ने लगभग उस्तै खालको छ यो रिलेटेड टर्महरु भएको हुनाले पनि उस्तै लागेको हुन सक्छ हैन सर यो क्वेशनमा चाहिँ यो प्रोडक्सन युनिटहरु अनि यो नम्बर अफ फर्महरु त्यो चाहिँ हामीलाई दिएको हुन्छ कि के हुन्छ यो त दिएकै हुन्छ यो दुईटा कलमहरु चाहिँ दिएको हुन्छ क्वेशनमा यो दिएको हुन्छ अनि त्यसपछि प्रिपेयर रिलेटिभ आवर पर्सेन्टेज फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर सोध्ला अथवा फाइन्ड द लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर सोधेको हुन्छ यो दुईटा त दिन्छ यो भेरिएबल भन्छ यसलाई क्लासलाई यो चाहिँ फ्रिक्वेन्सी भइहाल्यो यो दुईटा चाहिँ दिएकै हुन्छ अब क्वेशन दिन्छु क्वेशन दिएपछि अनि त्यहाँ केही प्रब्लम पर्यो भनेदेखि अनि हामी अर्को क्लासमा डिस्कस गर्छौँ ल यति नै गरौँ है आजलाई